आज त्यो डक्टर तोसीमा कार्की के भन्छ थाहा छ सांसद गोविन्द केसीको त्यो त्यो सांसद एउटा अझै बसेको छ स्वर्णिम वागले लगायत तोसीमा कार्कीहरू रासपाको रवि लामी सानालाई म भन्छु तिम्रो तोसीमा कार्कीको कारणले कति असुरक्षित आफू बेचिएर पढ्नु परेको छ यो कुरा तोसीमा कार्कीलाई बुझाउँदा हुन्छ रवि लामी सानाले यी ढाकाहरूले बनाएको के प्रचण्डको जुङ्गा र कपाल हेरेर रोकिन्छन् या रोकिन्छन् अनि केपी ओलीको उखान तुक्का केपी ओलीको उखान तुक्का सुन्नलाई यहाँ बस्छन् अब बौद्धिक वर्ग केपी ओलीले विकास गरेको अरे यही कुरा उठाउँदाखेरि मलाई कालो मुसुद अहिले यहाँ युवासँग मैले के गल्ती गरेको मैले के प्रश्न गर्छु यो प्रश्न गर्छु म एमालेलाई म केपी शर्मा ओलीलाई म तिनका भरौटे यति उसलाई त कुरै गर्दिनँ गुन्डाहरूलाई म केपी शर्मा ओली यदि राजनीतिज्ञ हो भने म केपी शर्मा ओलीलाई के भन्छु भने नि दुर्गा प्रसादलाई नक्कली मुद्दा लगाएर भए पनि थुन्नुपर्छ भन्छन् अनि प्रचण्ड कारवाही गर्ने अरे प्रचण्डलाई म के भन्छु भने पहिला शिविर घोटालाको आफै कारवाही सुरु गर्नुहोस् शिविर क्यान्टोन्मेन्टको होइन क्यान्टोन्मेन्टको म आउँछु अगाडि म आउँछु मलाई लगेर थुन होइन मलाई थुन सक्छौ गोली हान्छौ भने मलाई हान न मैले मर्नु मैले पनि प्रेम आचार्य जस्तै भएर संसद भवन अगाडि गएर आगो लगाउनु शरीरमा ल भन्नुहोस् त मैले त्यो आगो लगाउन सकिनँ र विद्रोह गरेँ त्यही विद्रोहको फल हो दुर्गा प्रसाद मैले भने नि म अरू नेता जस्तो होइन यो आगो आइ गर्ने अकबरे सुनलाई कसी लाउनुपर्छ ढुङ्गामा लगेर घोट पहेँले आउँछ फलाममा लगेर घोट पहेँले आउँछ तामामा लगेर घोट पहेँले आउँछ दुर्गा प्रसादलाई जहाँ लगेर घोटे पनि केही मुद्दा लाग्नेवाला छैन वामदेव गौतम होइन गृहमन्त्री आफ्नो बुहारीको छोरो जन्माउन अमेरिका पुगेछन् गृहमन्त्री भएको किनभने गृहमन्त्री वामदेव गौतमलाई पनि के कुरो थाहा छ भने मेरो नातिको पालामा यो देश सुरक्षित छैन भनेर ऊ अमेरिकामा जन्मेपछि नागरिक बन्दोरहेछ त्यहाँ गए रेखा थापाको म कुरा गर्दिनँ त्यो त ठिकै हो रेखा थापा जानु ऊ त कलाकार हो ऊ त्यत्रो राजनीतिज्ञ होइन यो विभिन्न पार्टीहरू छोडेर हाम्रो अभियानमा प्रवेश गर्नुहुने सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू साथै यो अभियानका ग्यास महासिन सम्पूर्ण अभियानका साथीहरू र पत्रकार मित्रहरू सुरक्षाकर्मी साथीहरू सम्पूर्णमा हाम्रो संस्थाको तर्फबाट हाम्रो अभियानको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट म नमस्कार भन्न चाहन्छु सबैजनालाई नमस्कार है अब विभिन्न साथीहरूका विभिन्न किसिमका धारणाहरू सुनियो र मेरै अगाडि यहाँ क्यामेरा लिएर बस्ने विभिन्न अनुहार भएका साथीहरूका विभिन्न विचारहरू बिस्तारो मसँग मिल्दैछन् जस्तो लाग्दैछ किनभने मैले बोलेका कुरा पुग्दैछ फेरि मैले बोलेका कुरा पुग्दैछन् भनेर म खुसी भएको छुइनँ पुग्नै पर्छ भन्ने कुरो होइन जति पुग्दैछन् त्यति मान्छेले दुःख पाउँदैछ मैले 10 वर्षदेखि यो कुरालाई कोट्याउँदाखेरि ए बाबा यो देशमा यस्तो हुन्छ नगर न यो काम भनेर भन्दाखेरि मलाई माफिया भन्यो ए मलाई भन्दा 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 अहिले साथीहरूले गलेर भन्दा चाहिँ त्यति चाहिँ छोडिरहेछ त्यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ खास गरेर कुरा के हो भन्दाखेरि अघि हाम्रो एकजना साथीले आज प्रवेश गर्दै गर्दा चुलाको कुरा उठाइदिनु तेलको दालको कुरा भन्नुभयो त्यति मात्रै कुरा छैन यहाँ त्योभन्दा ठुलो त चुलो नै नरहने घरै पो नरहने भयो यहाँ त घर रह्यो भने नै चुलो हुन्छ म त यहाँ घरै जोगाउन खोजिरहेको छु किनभनेदेखि यो 34 वर्ष 2046 साललाई म सम्झिन्छु अहिले मरिचमान सिंहको गाडीलाई मरिचमान सिंह त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो मरिचमान सिंहको गाडीलाई पहिलो ढुङ्गा हान्ने मान्छे मै हुँ शङ्करदेव क्याम्पस अगाडि मै हुँ आज मलाई यति दुःख लागेर आउँछ भारतले त्यतिखेर नाकाबन्दी गर्दा पनि मरिचमान सिंह श्रेष्ठले हवाईजहाजमा चाइनाबाट तेल ल्याएर यो देशमा तेल बाँड्नु भएको थियो त्यति राष्ट्रियता थियो त्यो उहाँमा
कुरा भन्नुभयो के त्यस्तो प्रधानमन्त्रीलाई हामीले ढुङ्गा हान्यौँ किन हान्यौँ भन्दा यिनीहरूको बगाईमा लागेर त्यस पछाडि हामीले 46 साललाई म सम्झिन्छु खालि यही पुतली सडक शङ्करदेव क्याम्पस भिरगुटी मन्डपमा मात्रै लडाइँ हुन्थ्यो त्यति धेरै हुँदैन थियो अनि रात दरबार अगाडि हुन्थ्यो रात दरबार अगाडि बेलुका भएपछि जान्थ्यौँ हामी बिरेचोर देशचोर पम्पादेवी मुर्दाबाद भनेर भन्थ्यौँ राजालाई भक्कुसँगले मुख छाड्थ्यौँ हेर्नुहोस् है हामीलाई त्यही सिकाएको थियो गुरुहरू हाम्रा कस्ता थियौँ नि केपी ओली झलनाथ खनाल माधव कुमार नेपाल त्यतिखेरका गुरुहरू सिकाउँथ्यो अब हामी जान्थ्यौँ ढुङ्गा हान्थ्यौँ त्यस पछाडि मलाई सम्झना छ चैत 26 गतेको तपाईँको महेन्द्रको शालिगमा दरबार मागमा है त्यो होटल उड्लेन अगाडि त्यहाँ एकैचोटि त्यो शालिग भत्काउन खोज्दाखेरि त्यहाँ 8-9 जना ढले एकैचोटि पुलिसको गोली लागेर चैत 26 गतेको दिन त्यस पछाडि राजाले त्यति सजिलै बेलुका राति बोलाएर साहना प्रधान म अहिले पनि सम्झिन्छु टिभी त्यतिखेर कान्तिपुर थिएन तपाईँहरूलाई म सम्झाउँछु कान्तिपुर थिएन तपाईँहरू त कति जन्मिनु भएको थियो कति 1-2 वर्षको हुनुहुन्थ्यो त्यतिखेर नेपाल टेलिभिजनमा सबै सुकेका अनुहार गरेर दाउरा जस्ता जिउ लिएर नेताहरू पुगेका थिए त्यहाँ थरथर काम्दै अनि राजाले मुस्कुराउँदै आजदेखि दलदेखि दलमाथिको प्रतिबन्ध फुक्वा गर्दैको छ भनेर भन्नुभयो प्रजातन्त्र आयो अब प्रजातन्त्र आयो ल्याइयो जित्यो भनेर नारा जुलुस गऱ्यौँ हामीले हेर्नुहोस् त त्यस पछाडि काङ्ग्रेसको गिरिजाप्रसाद कोइराला अनि गिरिजाप्रसादकी छोरी सुजाता कोइराला कृष्णप्रसाद भट्टराई कृष्णप्रसाद भट्टराईले त्यतिखेर अन्तरिम सरकार थियो त्यतिखेर मेलम्चीको पानी ल्याउँछु भनेर सुरु गरेको हेर्नुहोस् त्यहाँदेखि यता 28 जना प्रधानमन्त्री फेरिँदा पनि मेलम्चीको पानी आजसम्म खान पाएको छैन मान्छेले तपाईँले कल्पनै नगर्नुहोस् मेलम्चीको पानी आउँदैन कुरा भन्नुभयो अब मेलम्चीको पानी चाहिँदैन पनि किनभने काठमाडौँमा 60 लाख जनसङ्ख्या थियो अब 30 लाखमा आइसक्यो अलिक दिनमा मान्छे हुँदैनन् किन चाहियो मेलम्ची मेलम्ची नै चाहिँदैन यहाँ मेरो त सिधा कुरा छ अब त्यस पछाडि कुरा के भयो भन्दाखेरि त्यतिखेर गए त्यतिखेर कृष्णप्रसाद भट्टराईले अन्तरिम सरकारको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले गर शिलान्यास गरेको नि यो अहिलेको कुरा होइन नि 46 सालको कुरा भन्दैछु 46 सालमा यहाँ पत्रकारहरू कतिजना जन्मिनु भएको थियो कुरा भन्नुभयो अनि तपाईँहरू माफिया भन्नुहुन्छ म 46 सालमा पनि मेरो छेउमा आएर पहिलोचोटि त्यो झऱ्यो यो एउटा डिब्बा झऱ्यो भरे के रहेछ भन्दाखेरि एकछिनमा पोल्यो हामीलाई टियर ग्यास भन्ने थाहा थिएन हामीले त्यतिखेर सिकेको पानी छम्किनुपर्छ अनि काँचो प्याज बोकेर हिँड्नुपर्छ भनेर काँचो प्याज दलेपछि त्यो टियर ग्यासले पोल्दैन त्यसको 20 लाख क्रस गर्छ त्यो काँचो प्याजले त्यसले गर्दाखेरि अब तपाईँहरूले के बुझ्नुहोस् भने त्यतिखेर हामीले त्यो गरिसकेपछि अब गिरिजाप्रसाद कोइरालाले के गरे भन्दाखेरि राजाले बनाएका तपाईँहरूलाई म सम्झाउँछु यो काजाङगुजुङ नगर्नुहोस् न तपाईँहरू बुझ्नुहोस् तपाईँहरूलाई बुझाइदिँदैछु राजाले राजा महेन्द्रले सुरु गरेका उद्योग धन्दा कल कारखाना हेर्नुहोस् तपाईँहरूलाई म भनिदिन्छु आज कहाँ ल्याएर जोड्न खोज्दैछु मैले भन्दाखेरि तपाईँहरूले बुझ्नु होला राम्ररी राजा महेन्द्रलाई यिनीहरूले कामै गर्नु नदिएको रहेछ र पिपी कोइरालादेखि लगाएर जम्मेलाई गामुङ खाँदैको रहेछ क्या राजा महेन्द्रले त्यो राज यो देशको वास्तविक कम्युनिस्ट भनेको राजा महेन्द्र हो वास्तवमा साम्यवादमा लान खोजेको राजा महेन्द्रले हो यो मुलुकलाई बनाउन खोजेको राजा राम महेन्द्रले शासन कति गर्नुभयो थाहा छ जम्मा 9 वर्ष गर्नुभयो 17 सालदेखि 28 सालसम्म शासन गर्दा कति यिनीहरूले खुट्टा ताने यी लोदर यी दानवहरूले हेर्नुहोस् त त्यति गर्दा पनि राजा महेन्द्रले 58 फ्याक्ट्री इस्टाब्लिस गराउनु भयो के गराउनु भयो त मलाई थाहा छ झापा मोरङ सुनसरीमा पाटा हुन्थ्यो सुन्नुहोस् कुरो पाटा हुन्थ्यो त्यो पाटालाई के चाहिन्छ भन्दा बोरा बनाउन जुट मिलको अवधारणा ल्याउनु र जुट मिल विराटनगर जुट मिल त्यस पछाडि धनुषा सिरा सप्तरीमा सुर्ती हुन्थ्यो अब हाम्रो नेपालीहरूले उताबाट इन्डियाबाट बिडी ल्याउँथे सिगरेट ल्याउँथे
यस सिगरेट यहीँ उत्पादन गरौँ भनेर सिगरेट फ्याक्ट्री एक सिगरेट आउँथ्यो, जनकपुर चुरर कारखानाबाट एक सिगरेट आउँथ्यो, अहिले बजारमा एक सिगरेट हरायो। त्यस पछाडि के गर्नुभयो भन्दाखेरि तपाईँको अब नेपालीहरूले पढ्नुपर्छ भनेर 852 कि 860 स्कुल, सुन्नुहोस् कुरो, अब नेपालीहरूले जुत्ता लाउनुपर्छ भनेर बाँसबाडी छाला जुत्ता कारखाना, अब नेपालीहरूले लुगा आफ्नै देशको स्वदेशी लुगा लाउनुपर्छ भनेको हेटौँडा कपडा उद्योग, त्यो लुगा सिलाउनको लागि धागो चाहिन्छ भनेर फुटबल धागो कारखाना, अब नेपालीहरू गाडी चढ्ने हाइटका भए भनेपछि गाडी त यहाँ बनाउन सकिँदैन थियो, गोरखाली टायर उयो कमसेकम टायर त फेर्नु नेपालीले आफ्नै उद्योगको भनेर गोरखाली टायर उद्योग, हेर्नुहोस् कुरा, अब नेपालीहरू विदेश जान्छन् भ्रमण गर्न भनेर हेर्नुहोस्, साई नेपाल वायु सेवा निगम, साहिल नेपाल वायु सेवा निगमको जहाजमा चढेर कुन्दन गिरी पाइलट हुनुहुन्थ्यो, क्याप्टन कुन्दन गिरीको नेतृत्वमा साई नेपाल वायु सेवा निगमको त्यतिखेरको इयर बस चढेर 1995 2047 सालतिर हो म जर्मनी गएको छु, त्यतिखेर फ्रेङ्कफर्ट छ पनि, त्यहाँबाट स्विजरल्यान्ड जाने मान्छे मै हुँ, साई नेपाल वायु सेवा निगम त्यतिखेर, कुरा बुझ्नुभयो, साझा बस थियो यहाँ, साझा बसमा झापाबाट चढेर आउने हामी नै हौ, यहाँ ट्रली बस थियो मिन भवनबाट, सबै यो ट्रली बस कुद्थ्यो, भक्तपुर पनि नि इलेक्ट्रिकबाट बस जान्थ्यो, जान्थ्यो कि जाँदैन थियो दाइ, अँ सबै सुन जान्थ्यो जान्थ्यो होइन, अब राजाका पालामा हुँदै थियो, राजा पालामा के थिएन, विश्वमै टेलिफोन आएको थिएन, मोबाइल आएको थिएन, भर्खर आउनु थालेको थियो, अब चाहियो मान्छेलाई के भने, अहिले के हुन्थ्यो नि, अहिलेकाले के भन्छन् थाहा छ, त्यतिखेर मोबाइल थियो राजाका पालामा भन्छन्, त्यतिखेर विश्वमै आएको थिएन त कहाँबाट राजाको पालामा हुन्छ, हो कि होइन, हेर्दै जानुहोस्। अब त्यस पछाडि के भयो भन्दा यी जम्मै कल कारखाना उद्योग धन्दा कल कारखाना सबै के गरे भन्दाखेरि नेपाली काङ्ग्रेसको पालामा खात खुद्दै बेचे, त्यति मात्रै होइन, अब नेपालीहरूले चिया खान्छन् भनेपछि चिया खाने हैसियतका भए भनेपछि झापामा 7,000 चिया बगान थियो भाइ, 7,000 चिया बगान, नेपालीहरूले अब घरमा मार्बल ओछ्याउँछन् भनेर गोदावरी मार्बल के चिज थिएन, के चिजमा अगाडि बढेको थिएन, राजा महेन्द्रले त यो देशलाई उद्योग युगमा छिराइसकेको थियो, तर यी कुलाङ्गारहरू आइसकेपछि के गरे भन्दा खुरुखुरु बेचे, बेचे सारा भिरकुटी कागजदेखि लिएर संसार बाँसबारी छाला जुत्ता, अब अहिले केही पनि छैन, छ त केही छ अहिले, ओ अब तपाईँ बुझ्नुहोस्। अनि मलाई अचम्म लागेर आयो, हिजो 21 शताब्दीको नेपालको गणतन्त्रको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, मेरा पहिलाका भूतपूर्व अध्यक्षले के भन्नु हुँदै थियो भन्दाखेरि, अब सेनालाई दिने अरे कपडा उद्योग चलाउन, किन कपडा उद्योग चलाउनु, कपडा लाउने मान्छे नै नेपालमा छैन, भएका मान्छे नाङ्गै हिँड्न थालिसके, शरीरमा पेट्रोल खनाएर आगो लगाउन थालिसके, हो कि होइन, ऋणले घरमा बसिसक्नु छैन, 1 किलो चामल किनेर खाने हैसियत नेपालीसँग छैन, अहिले सेना लगाएर कपडा उद्योग चलाउने अरे, त तिमीले सेना लगाएर कपडा उद्योग चलाउँछौ, सेना लगाएर बाटो गराउँछौ, सेनालाई ठेकापट्टा दिन्छौ, सबै सेनालाई दिन्छौ भने देश सेनालाई देऊ भाइ, मैले भनेकै यही हो, देश सेनालाई देऊ, परशुराम शर्मालाई ल्याएर राख सिंह दरबारमा, मलाई फेरि नेपाल आर्मीलाई मैले दोष लगाएको होइन, देऊ भाइ, अब ब्याङ्क पनि चलाउनु पऱ्यो नेपाल सेनालाई देऊ, हतियार पनि सेनासँग छ, पैसा पनि सेनासँग, हेर्दै जानुहोस् तपाईँहरू, छिट्टै यो देशमा सैनिक शासन लाग्छ यही तरिकाले हो भने, किनभने पाकिस्तानको सैनिक जतिसँग पैसा छ नि, सैनिक कोषमा जति पैसा छ नि, त्यही सैनिक कोषको पैसा भनेको 60% पैसा आज पाकिस्तानको 60% पैसा सैनिक कोषमा छ, त्यही भएर जहिले पनि उसले चाहेको बेलामा त्यहाँको प्रधानमन्त्री हतियार आफूले शासन जत्ता हातमा लिन्छ, त्यही भएर हतियार र पैसा एक ठाउँमा हुनु हुँदैन भनेको कारण थियो, किन आज अमेरिकाले शासन गरिरहेछ भन्दा उसँग टेक्निकल हतियार पनि छ पैसा पनि छ, त्यही भएर संसारलाई मुनि राखेको, त्यसले गर्दा मैले जहिले पनि के भने थाहा छ, लघुवित्त सहकारी फाइनान्स डेभलपमेन्ट ब्याङ्क ब्याङ्क इन्सुरेन्स
रिइन्स्योरेन्स है रिइन्स्योरेन्स सुन्नुहोस् कुरा त्यसलाई रेटिङ गर्ने कम्पनी हुन्छ रेटिङ गर्ने यसको आइपिओ निकाल्ने कि निकाल ननिकाल्ने यसको नाफामा छ कि घाटामा छ कि यसलाई यति लोन दिनुपर्छ यो यति लोनको लागि फिजिबल छ भनेर एउटा रेटिङ कम्पनी हुन्छ त्यो शुद्ध मारवाडीलाई दिएको छ यहाँ विशाल ग्रुपलाई र नेपालमा उद्योगपति भनेको म त उद्योगपति होइन भाइ म आफूलाई उद्योगपति भन्दिनँ तर उद्योगपति नभए पनि 5,000 मान्छेलाई रोजगारी दिएको छु भाइ गर्वसँगले भन्छु तर म उद्योगपति होइन तर नेपालमा व्यवसाय गर्नेहरू नि दुईवटा घराना थिए एउटा ज्योति ग्रुप दुई तिनवटा एउटा प्रदीप एउटा प्रेम ग्रुप र एउटा वैद्य ग्रुप सुरज वैद्य ज्योति ग्रुपको त होन्डा कम्पनी लगिसक्यो चौधरी ग्रुपले अब सुरज वैद्यको लगेपछि त्यो महेन्द्र र टोयोटा ल्यान्ड क्रुजर लगेपछि नि अनि सुरज वैद्य पनि बाटामा लिएर हिँड्ने दिन आउँदैछ आउँदैछ नेपालीहरू त मारवाडीका गोठाला भए भाइ गोठाला गोठाला बनाए नेपालीहरूलाई मैले यो कुरा भने क्या मैले यो कुरा भन्दा मैले नदिउँ न तपाईँलाई थाहा छ एउटा एउटा ग्रुपको जम्मा 16 मारवाडी र 10 नेपाली दलाल छन् बिचौलिया मेडिकल इक्विपमेन्ट तस्करी गर्ने 10 करोड पर्ने आमरालाई 40 करोडमा बेचिया छ भाइ राज्यको सम्पत्ति त्यसरी दुरुपयोग गरेका छ कुरा भन्नुभयो तपाईँले यिनीहरूले के गरेनन् भने नेपालमा के गरेनन् आज दैनिक 100 चेली यो देशबाट यिनीहरूले लगेर बेचिया छ दुबई हुँदै भिजिट भिसामा लगेर कसैलाई बगदाद लगेर बेचिया छ कसैलाई ओमान लगेर कसैलाई शारजा जस कसैलाई कुवेत लगेर बेचिया छ हाम्रो चेली बेटी म के भन्छु यो देशमा सम्झिँदा सम्झिँदा आँखाबाट आँसु झर्छ के कुरा गर्नुहुन्छ तपाईँ भोलि पनि एयरपोर्टमा बगदादमा बेचिएकी चेली मैले पैसा तिरेर 5,00,000 रुपियाँ पैसा त्यो बेचेको ठाउँमा तिरेर भोलि 9:30 बजी तपाईँहरू आउनु होला एयरपोर्टमा एउटी चेली ल्याएर तपाईँहरूलाई जिम्मा लाउँदैछु त्यो काम आजसम्म कसले गर्यो नेपाली चेली बेचिँदैछ यही कुरा नै उठाएको मैले यही कुरा उठाउँदाखेरि मलाई कालो मुसु दले यहाँ युवासँगै मैले के गल्ती गरेको मैले के प्रश्न गर्छु यो प्रश्न गर्छु म एमालेलाई म केपी शर्मा ओलीलाई म तिनका भरौटे यति उसलाई त कुरै गर्दिनँ गुन्डाहरूलाई म केपी शर्मा ओली यदि राजनीतिज्ञ हो भने म केपी शर्मा ओलीलाई के भन्छु भने नि तपाईँले मेरो 2021 सालमा मेरो हजुरबुवा झापामा उद्योगपति हो सिनेमा हल खोलेको थियो म त्यो परिवारको मान्छे हुँ सिनेमा हल थियो भाइ हुन् 2021 सालमा सिङ्गमाई टुरिङ टाकिज भन्ने मैले मुकन्दर कि सिकन्दर भन्ने फिल्म 36 सालमा हेरेको थिएँ सिनेमा हलमा मेरो हजुरबुवाले बनाएको सिनेमा हलमा त्यो डन भन्ने फिल्म मैले त्यो हलमा हेरेको त्यस्ता मेरा हजुरबुवालाई गममा भाला रोपेर मार्ने केपी ओलीहरू हुन् म प्रश्न गर्छु तिमीहरूले मेरो हजुरबुवालाई मार्यौ विष्णुप्रसाद बिमललाई धर्मप्रसाद ढकाललाई मार्यौ चप्प काटेर धर्मप्रसाद ढकाललाई त 128 टुक्रा काटेर टुक्रा बनाएर मारेको धर्मप्रसाद ढकालको छोरो डक्टर भएर आएको मान्छे अमेरिकाबाट त्यो देशको लागि काम गर्नलाई बिरामी हेर्न भनेर आएको मान्छेलाई चप्पै टाउ छिनाएर थालमा टाउको राखेर कम्युनिस्ट अरे यिनीहरू अनि त्यहाँबाट केपी ओली कसको पार्टनर भन्दाखेरि यिनीहरू कसको पार्टनर भन्दाखेरि दीपक मल्होत्राको पार्टनर मोतीलाल डुगरको पार्टनर तुलसी अग्रवालको पार्टनर चौधरीको पार्टनर विशाल ग्रुपको पार्टनर यिनीहरूको आश्रय पाएपछि आज नेपालीले 7%मा लिएको ब्याजको पैसा आज 18% 3-3 महिनामा तिर्नुहोस् 46% पुग्छ तपाईँहरूले यो पैसा तिर्न सक्नुहुन्छ यही कुरा मैले उठाएको पटक पटक मैले उठाएको यही कुरा र मेरो विषयमा धेरै कुराहरू टिका टिप्पणी भए मेरो कुराहरू संविधान फेरौँला यी नेताहरूलाई जेल हालौँला भन्ने होइन म नयाँ पार्टीहरू जस्तो त्यस्तो बोल्दिनँ मिसन 84 पनि भन्दिनँ तपाईँहरूले साथ दिनु भएन भने मिसन 84 कोही पुग्दै पुग्दैन यो देश सबैभन्दा ठुलो कुरो गएको पोहोरको साल तथ्यले के भनौँ भने 23 लाख मान्छे गएको देखायो होइन पोहोरको साल मङ्सिरमा अस्ति 18 लाख मान्छे गए
किन मान्छे घटे भन्दाखेरि नि अरु बढी थियो उमेर पुगेको मान्छे भने 40 लाखै हुन्थ्यो तर जन्मिने क्रम घट्दो छ के नेपालमा अनि त्यो जन्मेको मान्छे जति छ त्यो बढ्दै जाँदैछ र अब घट्दै जान्छ जाने मान्छे घट्दै जान्छ अब यो हेर्दै जानुस् र गएको मान्छे फर्केर आउनेमा छैन 8 लाख घर त खाली छ भाइ यो देशको 8 लाख घरमा ताला लाग्यो 8 लाख घरमा 1 लाख मान्छेले नागरिकता त्यागो यो देशको नागरिकता त्याग्नु भनेको के हो तपाई कल्पना गर्नुहुन्छ स्वर्ग जस्तो देश त्यागेर जानु भनेको 1 लाख मान्छेले नागरिकता त्याग्दैछ सालमा भनेपछि तपाईहरु कल्पना गर्नुस् आज कुनै पनि नेताहरु भामदेव गौतम हैन गृहमन्त्री आफ्नो बुहारीको छोरो जन्माउन अमेरिका पुगेछन् गृहमन्त्री भएको किनभने गृहमन्त्री भामदेव गौतमलाई पनि के कुरा थाहा छ भने मेरो नातिको पालामा यो देश सुरक्षित छैन भनेर ऊ अमेरिकामा जन्मेपछि नागरिक बन्दो रहेछ त्यहाँ गए रेखा थापाको म कुरा गर्दिनँ त्यो त ठिकै हो रेखा थापा जानु ऊ त कलाकार हो ऊ त्यत्रो राजनीतिज्ञ होइन किनभने यो वातावरण कसले बनाएको भन्दा यी ढाकाहरूले बनाएको यी ढाकाहरूले बनाएको कुरा भन्नु भएन आज बच्चा जन्माउन मेरो बच्चाको भविष्य सुरक्षित गर्न एउटा सुरक्षित गर्छु भनेर एउटा नेपाली भुँडी बोकेर हो सिम्पल कुरो भुँडी बोकेर पेट बोकेर एयरपोर्टमा हुँदै अमेरिका जान्छ भनेपछि तपाईँ कल्पना गर्नुहोस् त कस्तो स्थिति बनाइदिए त्यो उहाँ गएर बच्चा जन्माउनेलाई गाली गर्ने होइन यो व्यवस्थामा यो लुटेर यो देशबाट हिँड्ने वातावरण बनाउनेलाई चाहिँ गाली गर्नुपर्ने हो आज यो देश तपाईँलाई म भनौँ जब एउटा सुख रुख्छ नि रुख सुक्छ नि जब रुख सुकेपछि त्यो रुखको भरोसा हुँदैन चराचुरुङ्गीलाई अनि उनीहरूले त्यो रुखबाट चाहिँ नि सुकेको रुखबाट उनीहरूले के गर्छन् थाहा छ बसाइ सर्छन् किनभने त्यो रुखप्रति भरोसा हुँदैन त्यसरी आज यो देश र यो नेताप्रति नेपाली नागरिकहरूको विश्वास उठेर दिनको 10,000 नागरिकले देश छोड्दैछ मैले भनेको यही होइन मैले भनेको यही हो नि मैले सहकारीको पैसा खाऊँ भनेर भने होइन नि हेर्नुहोस् आज सहकारीको पैसा आज सहकारीको पैसा डिपोजिट गर्नेको पैसा पनि खाइदिए लामलुङमै यता लगानी गर्नेको पनि घर जग्गा जमिन सबै खाएर सबै कोही अमेरिका कोही लन्डन कोही प्यारिस कोही मलेसिया यही कुरा नगरेको मैले ए बाबा हामीलाई शान्तिसँगले बाँच्न देऊन हामी यही देशमा गरी खाएर तिर्छौँ मैले भनेको त्यही हो नि मैले सरकारसँग यहाँलाई मलाई सरकारले दियो मैले भयभरको सम्पत्ति राखेर तपाईँको चाहिँ मेडिकल कलेज बनाएँ मलाई विद्यार्थी पढाउनु दिँदैन मैले के गर्नु मैले मर्नु मैले पनि प्रेम आचार्य जस्तै भएर संसद भवन अगाडि गएर आगो लगाउनु शरीरमा ल भन्नुहोस् त मैले त्यो आगो लगाउन सकिनँ र विद्रोह गरेँ त्यही विद्रोहको फल हो दुर्गा प्रसाद मैले अरू कुरा केही गरेको होइन र मैले भन्दैछु म तपाईँहरूसँग राजाको कुरामा आउँछु राजा भनेको यति पवित्र मान्छे हुन् नि म त्यो अहिले आउँला म यति पीडित भएको छु यो राज्यबाट मैले मेरो धरतीमा मेरो छोरीलाई मैले शिशुदेखि एमबिबिएस यो ठाउँमा पढाएँ एमडी यो ठाउँमा गराउँछु मेरो मेडिकल कलेज हुन्छ गराउँछु नि बाबा भन्दाखेरि मेरो मेडिकल कलेज छ भन्दा मैले पाइनँ मैले मेरो छोरीलाई मैले बिदा गर्दाखेरि म 3 दिनसम्म रोएको छु आज त्यो डक्टर तोसिमा कार्की के भन्छ थाहा छ सांसद गोविन्द केसीको त्यो सांसद एउटा अझै बसेको छ स्वर्णिम वागले लगायत तोसिमा कार्कीहरू रासपाको रवि लामिसानेलाई म भन्छु तिम्रो तोसिमा कार्कीको कारणले हिजो पनि गोविन्द केसीलाई बोकेर यो देशका नर्सिङ पढ्ने चेलीबेटीहरूले नि बाहिर गएर कति असुरक्षित आफू बेचिएर पढ्नु परेको छ यो कुरा तोसिमा कार्कीलाई बुझाउँदा हुन्छ रवि लामिसाने अहिले सरकारले नर्सिङ पढाउनलाई यही खोल्न खोज 137 नर्सिङ कलेज बन्द भयो सीमा क्षेत्रमा चाहिँ हाम्रा चेलीबेटीहरू चाहिँ असुरक्षित पढ्ने ठाउँमा नेपालमै पढ्दा के हुन्थ्यो नेपालमै पढ्दा के हुन्थ्यो मेरो भनाइ के हो भन्दाखेरि हाम्रा चेलीबेटीहरू दुबईको डान्स बारमा गएर बम्बईका कोठीमा गएर बेचिने होइन वेश्यावृत्ति गर्ने होइन हाम्रा चेलीबेटीहरूले दुबईमा बम्बईका हस्पिटलहरूमा सेतो एप्रोन लगाएर माथि घाँटीमा स्टेजको भिरेर बिरामी हेर्ने हो त्यो सानो हो कि होइन अनि आज तोसीमा कार्की तपाईँको त्यो नर्सिङ कलेज पढाउनु दिनु हुँदैन भनेर चाहिँ नि तपाईँको चाहिँ नि उहाँ लागिराखेकी छिन् त्यस्ता मान्छेलाई ललितपुरवासीले जिताएर तपाईँहरूले पठाएको छ तपाईँहरूलाई अर्को अपराध लाग्छ यो कुरा बुझ्नुहोस्
हावामा तपाईहरु नकुद्नुस् सत्य यथार्थ कुरामा कुद्नुस् र तपाईहरुलाई म के भन्छु भने कुनै दिन गोविन्द केसीलाई केही भनौ भने नि सारा संसारले मुख छार्थ्यो अस्ति रवि लामिछानेलाई भन्दाखेरि केही गरेर मुख छार्थ्यो हो कि होइन तपाईहरु बुझ्नुस् हिँड्न नजान्ने उड्न सिक्ने काम नगर्नुस् सबैभन्दा यो देशलाई ड्यामेज गराउने नेताहरूलाई आज केही मेन स्ट्रीमका मिडियाहरूले साथ दिएको छ तिनीहरूले त खान पाए होला नि तिनीहरूको परिवारले राम्रो लाउन पाउँछ होला तर कोही नेपाली आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र विदेशमा भएका नेपालीहरू पनि नि कोही खुसी छैन विदेशमा गएको पनि डिप्रेसनको शिकार छ दिनभरि काम गर्छ बाबुआमालाई देख्न पाउँदैन यता नेपालमा भएको बाबुआमाले नाति देख्न पाउँदैन ऊ पनि डिप्रेसनको शिकार हो कि होइन भन्नुहोस् त दुईतिरै डिप्रेसनको शिकार छ यो थामी नसक्नु र भयावह स्थिति हुन्छ आज मैले प्रचण्डको एउटा समाचार हेर्दै थिएँ अहिले यहाँ बौद्धिक जनशक्ति बाहिर गएर रोक्नुपर्छ होला के प्रचण्डको जुङ्गा र कपाल हेरेर रोकिन्छन् यहाँ रोकिन्छन् अनि केपी ओलीको उखान तुक्का सुन्नलाई यहाँ बस्छन् अब बौद्धिक वर्ग केपी ओलीले विकास गरे उहाँ झगेर 4 अरबको भवन बनाए टावर दमकमा बुर्ज खलिफा बजारबाट 16 किलोमिटर माथि बिरिङ खोलाको बगरमा बनाएको छ है भूमाफियाले लगेर जग्गा दिइहालेछन् अलिकति अनि त्यहाँ 4 अरब परेर हालिदिएर 22 तलाको 4 अरबमा एउटा बुर्ज खलिफा बनाएको छ त्यहाँ अहिले मान्छे चरो पनि जाँदैन चराले पनि त अब यसो दाना पानी त बजारमै पाउँछ किन जान्छ त्यहाँ परावा पनि त्यहाँ कहाँ पुग्दैन त्यहाँ तपाईँको लिफ्टको नि भाइ लिफ्टको पनि पैसा उठ्दैन त्यहाँ मान्छे पुग्दैन नि कहिले गएर केपिएलका कार्यकर्ताले फोटो खिचेर यस्तो हाल्छन् हाम्रो सेल्फी हानेर बाहिर टावर हाम्रो टावर केपी ओलीले के भनेको थाहा छ त्यहाँ गिटी ल्याउनेले काम पाए त्यहाँ भित्तो लिप्नेले काम पाए सिमेन्ट कति बिक्री भयो ट्रक कति कुदे रङ कति लागो काम पाएन हेर्नुहोस् अनि के अरे थाहा छ अस्ति राजालाई भेट्न गएँ राजाले मलाई बोलाउनु म गएँ मलाई एउटै प्रश्न गर्नुभयो उहाँले गम्भीर प्रश्न गर्नुभयो मैले राजालाई जहिल्यै भन्थेँ उहाँ नर्थ पोइन्ट सेन्ट जोसेफ दार्जिलिङ पढेको मान्छे हो नर्थ पोइन्ट सेन्ट जोसेफ दार्जिलिङको नर्थ पोइन्ट सेन्ट जोसेफ ब्रिटिस स्कुल हो त्यो लगभग 1761 ब्रिटिसहरूले लियो भारतलाई 1800 बनेको स्कुल थियो त्यो स्कुलमा पढाए मान्छे राजाहरू सबैजना पढाए मेरो मामाहरू पनि त्यहीँ पढेको अघि मैले विष्णुप्रसाद बिमली भन्ने उहाँको छोराहरू त्यहीँ पढेको त्यस पछाडि ब्रिटिस स्कुल पढेको मान्छे कस्तो सिधा हुन्छ ब्रिटिस स्कुल पढेको मान्छे सिधा हुन्छ उनीहरूले लप्पन छप्पन यस्तो हुन्छ भन्ने कुरो जानै हुँदैन यिनीहरूको जस्तो त्यस पछाडि मैले जहिल्यै भन्थेँ अनि मलाई अस्ति राजाले बोलाउनु भयो म गएँ पर्सा मैले भेटेँ उहाँले मलाई एउटै गम्भीर प्रश्न गर्नुभयो यस्तो प्रश्न छेत्याउनु कि त्यसको जवाबै छैन मसँग प्रसाईजी तपाईँ पनि गणतन्त्र ल्याउन लागेकै हो 6 महिना सैनिक हिरासत बसेको भन्नुहुन्थ्यो तपाईँ पनि जहिले मलाई पनि भनेकै हो तपाईँले तर यो गणतन्त्रले त हामीलाई मात्रै पो हटाएछ त नेपाली जनताले चाहिँ के पाएको दुर्गाजी पर्साईजी भन्नु मलाई भनेर भन्नु अब यसको जवाब छ त मैले के पाएँ भन्नु के जवाब दिने मैले राजालाई हामीलाई त हटाए हामी हट्दियौँ हामी किन हट्दियौँ भन्दाखेरि 17-18 हजार मान्छे मरिसकेका थिए नागरिकहरू ती विद्रोही भए पनि हाम्रै नागरिक हुन् आज प्रचण्ड पनि मेरै नागरिक हुन् केपी ओली पनि मेरै हाम्रै नागरिक हुन् देशकै नागरिक हुन् उनीहरूलाई गोली लाग्दा पनि मलाई नै दुख्छ म त राजा हुँ हेर्नुहोस् उहाँको सिम्पल कुरा म त राजा हुँ तर मैले त देश छोडेर गएको छुइनँ तर मैले हेरिरहेको छु नजिकबाट हरेक नागरिकहरू रोग हो म पनि हेर्छु नि त फेसबुक हेर्छु युट्युब हेर्छु सबै कुरा हेर्छु प्रसाईजी भनेर यसको जवाब मलाई दिनुहोस् भन्दाखेरि मैले के भने थाहा छ नागरिकहरूले पाएँ धेरै कुरा पाएँ सरकार भने मैले अनि मैले एक सुकेको रुखबाट चराहरू जसरी बसाइ जान्छन् त्यसरी देश छोडेर दिनको 10 हजार जान थाले हजुर अब त 1.5 करोड पपुलेसन गइसके बाहिर देश नाङ्गो भइसक्यो लास उठाउने मान्छे छैन मलामी पाइँदैन बिहामा जन्ती पाउन छोड्यो
काठमाडौँ त के पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 70% दोकान बन्द भइसके, मारवाडीको कब्जामा सबै मुलुक गइसक्यो, मुलुकै गइसक्यो, तस्करीको कब्जामा, यो तस्करीको अड्डा बन्यो। अब त अडानी ग्रुप र चौधरी ग्रुप मिलेर यो भएको मैले भने थिएँ नि अस्ति, एनसिएल सबै सिद्ध्याए नि, अब यो एयरपोर्ट पनि बेच्दैछन्, त्यो पनि सुन्दैछु भन्नुभयो सरकारले। हेर्नुहोस् है, भनेपछि अब एउटा रको मैले भन्दै थिएँ नि टुँडी खेल बाँकी छ, त्यो पनि बेच्छन् हजुर, पशुपति पनि सिद्ध्याए, बुद्धको अस्तु पनि सिद्ध्याए, बेच्यो होइन 99 वर्षलाई बेच्यो होइन, त्यसले गर्दाखेरि यहाँ पहेँलो लुगामा या रातो लुगामा बुद्धको नाममा क्रिस्चियनहरू पस्या छन्, पहेँलो लुगामा पशुपतिमा पनि क्रिस्चियनहरू पस्या छन्, त्यसले गर्दाखेरि हाम्रो धर्म पनि सकियो, देश पनि सकियो, संस्कृति पनि सकियो। धर्म कसरी सकियो भने हेर्नुहोस्, रामबहादुर बमजन, त्यो रामबहादुर बमजनको विषयमा कुरा उठाउने को एकजना केटीको बुवा थिए, तिनलाई ट्र्याक्टरले हानेर मारियो, इमिडिएटली मारियो होइन क्या, मार्यो। रामबहादुर बमजनलाई समाउनु भनेको एकदम ठुलो डिजाइनमा तपाईँको के हो भन्दाखेरि त्यो तपाईँको चाहिँ नि धर्ममाथिको परार हो। अर्को अघि भनिहाल्नु भयो सन्दीप लामिछाने, कुरो मिलिन्जेलसम्म 6 महिनासम्म घुम्ने ऊ गर्ने, सबै होटेल होटेलमा बस्ने, डान्स गर्ने, सबै गर्ने, कुरो नमिलेपछि बलात्कार भयो भने उहाँलाई पनि लगेर फसाइदियो। त्यस्तै केसमा अरू बेला केसै लागेको छैन। यहाँ नेताहरू घरमा पाहुना नलाने खालका केटा नेताहरू छन्, पाहुना लगिसक्दाखेरि बिग्रिने छन् त, केसहरू आए खोइ त पक्रिँदैनन् त, आए त धेरै केसहरू आए त नेताहरूको, अरूलाई छैन त्यही सन्दीप लामिछानेलाई एट्याक गरियो, हो कि होइन, एउटा देशको नक्षत्रलाई लगेर फसाइयो। त्यसले गर्दाखेरि मैले सरकारलाई यी सबै कुरा भने, उहाँ चिन्तित हुनुभयो, गम्भीर हुनुभयो। अब राष्ट्र कसरी जोगिन्छ भन्दा मैले एउटै भने, सरकार मेरो अरू कुरा केही अनुरोध छैन, मेचीमा मैले पानसमा दियो बालेर सुरु गराइदिएको हजुरलाई, पश्चिमसम्म जानुभयो, अब काठमाडौँ उपत्यकामा काठमाडौँ र ललितपुरका न्यार समुदाय साथीहरूले अभिनन्दनको कार्यक्रम राख्नुभयो भनेदेखि फागुन 1 गते आइदिनु सरकार भनेर भने, मैले म काठमाडौँ उपत्यकाका न्यार समुदायका साथीहरूलाई तपाईँहरूको यो राष्ट्र जोगाउनुहुन्छ, यो धर्म जोगाउनुहुन्छ, यो संस्कृति जोगाउनुहुन्छ भने एक तपाईँहरू अभिनन्दन कार्यक्रम राखेर फागुन 1 गते सरकारलाई बोलाउनुहोस्। म राजेन्द्र लाखाजीलाई भन्छु, विजय खड्गेजीलाई भन्छु, अरू अरू साथीहरूलाई भन्छु, यहाँ हाम्रो अब आज धेरै न्यारी समुदाय साथीहरू ललितपुरमा हुनुहुन्छ, यो मौका तपाईँहरूले गुम्न नदिनुहोस्, यो गर्नुहोस्। मलाई त्यसको कार्यक्रमको संयोजक बन्नु पनि छैन, आयोजक बन्नु पनि छैन, तपाईँहरू गर्नुहोस्। मेरो अभियान त हाम्रो अभियान त अघि बढिरहेको छ, तपाईँहरू हुनुहुन्छ, किनभने हाम्रो अभियानसँग अब कोही पनि जोडिन मिल् न छुट्न मिल्दै मिल्दैन, किनभने नि हाम्रो अभियानबाट कोही छुट्यो भने तपाईँको त्यो बथानबाट चाहिँ नि बाख्रो छुट्यो भने बाघले खान्छ नि, स्यालले खान्छ नि, त्यही हो त्यही हो कुरो तपाईँहरूले बुझ्नु। त्यसले गर्दाखेरि हाम्रो अभियान भनेको के भने, राष्ट्र बचाउने, राष्ट्रियता बचाउने, धर्म बचाउने, संस्कृति बचाउने र नागरिक बचाउने महाअभियान हो। यो कसैकोलाई इङ्गित गर्ने होइन, तपाईँले मैले के भने, बिजुलीको पैसा 32 अर्ब रुपियाँ पैसा, हामी अँधेरामा बसेर, हामी अँधेरामा बस्यौँ हो कि होइन भन्नुहोस् त, 18 घन्टा लोड सेटिङमा बसेर मारवाडीहरूलाई उद्योग धन्दा कल कारखाना चलाऊ भनेर दिएको, आज तपाईँको चाहिँ नि त्यही कुरै होइन, मैले पवन कल्याणलाई पैसा तिरेन भनेको होइन धमलाको कार्यक्रममा, त्यो मान्छेले म तिर्दिनँ भनौँ, ज्योति समूहले हिमालय स्टिलको पैसा तिरेर बिजुली जोड्यो, हेर्नुहोस् उही नेपालीले, नेपालीलाई त माया छ नि त नेपालको, उसले के गर्यो भनेदेखि तपाईँको के गर्यो भन्दाखेरि, अब कुलमान घिसिङलाई पनि घुँडा टेकाएर ग्रिस, एकजना ग्रिस भन्ने न्यायाधीश छन् नि, उनको संयोजनमा त्यो बन्यो, तर त्यो पैसा आउँदैन, ती सबैजना त्यो तपाईँको त्यो कमिटी नै छ नि, मारवाडीहरूको कमिटी हो। र मैले भने नि 1761 इन्डियामा भारतमा महाभारतमा ब्रिटिसहरू व्यापार गर्न आएका थिए, 250 वर्ष राज गरेर गए, जाँदाखेरि नि संसारको सबैभन्दा महँगो कोइनुर हार पनि लिएर गए, कोइनुर हिरा पनि,
यो मारवाडीहरूले के गर्दैछन् भने नि व्यापार गर्न भनेर आएका तपाईँ हामीलाई अब हलुवा बनाउँदैछन्। हली केही पत्रकार साथीहरू छन्, अस्ति एक दुईवटा पत्रकार साथीहरू थिए, लेख्छन् यहाँ त्यहाँ विभिन्न किसिमका छन् क्या, मान्डु सान्डु गरेका, नाम गरेका, के गर्नु विज्ञापन पाइएन भने भात खान पाइँदैन। हेर्नुहोस् केही पत्रकारहरू छन् विज्ञापन पाइन भनेर आमा बेच्दिने, छोरी बेच्दिने, छोरी बेचेर भात खाने, आमा बेचेर भात खाने, नैतिकता छैन। पेट पाल्नको लागि त्यति अप्ठ्यारो भयो ल भन्नुहोस् त, सक्छौँ तपाईँ हामी धन्न तपाईँहरू, म भन्छु नि युट्युब आइदिएकोले गर्दाखेरि यिनीहरूको एक छत्र रातको अन्त्य भएको छ, नभए यहाँ बोल्नु हुँदैन थियो। लेखेर हानेको हाने हानेको हाने कसलाई सक्नुपर्ने र कसलाई त्यो गर्नुपर्ने छन् यहाँ केही मिडियाहरू, अब नाम लियो भने गइहाल्छन् साइबर ब्युरोमा, अब नाम पनि लिनु भएको छैन है। केही बिजनेस मिडियाहरू छन् लेख्छन् अनि के भनेर भन्छ थाहा छ, त्यो एउटा ज्वरो आएको अनुमार गरेको छ क्या राष्ट्र ब्याङ्कमा, त्यो मारवाडीको मुन्सी हो, नेपाल जमा पैसा त कति फाला फाल्छ फाला फाल्छ, 1,70,000,000,000 रुपियाँ त अहिले मौजात छ अरे, ए हरियाली नै हरियाली भयो, अब पत्ती बलिसक्यो भन्छ क्या, राष्ट्र ब्याङ्कमा डिपोजिट छ अरे पैसा उसले निकालेको रिपोर्टमा नि। अनि मैले भनेको नि त्यत्रो 1,70,000,000,000 रुपियाँ पैसा त छ भने त त्यो निर्माण व्यवसाय ती ठेकदारहरूको पैसा छन्, रोएर हिँडेका छन्, झुन्डिएन झुन्डिएर मर्न आँटेका छन्, ब्ल्याक लिस्टमा परिसके तिनको पैसा तिर्दैन, 70-80,000,000,000 छ त्यो चाहिँ तिर्दैन, तिर्दैन त्यसको पैसा त्यो तिर्दैन। अनि मैले भनेको नि 1,70,000,000,000 जस्तै उता भारतमा एउटा लियोनी भन्ने हिरोनी छिन् नि नाचिन् नि, तिनको मौजात पैसा रहेछ, मैले एकजनालाई बुझ्न लगाएको, सन्नी लियोनीको खातामा इन्डियामा 2,00,000,000,000 बढी आइसी पैसा छ अरे। भनेपछि नेपालको देशको स्थिति के रहेछ र केमा रमाएर बसिया छन्। र तपाईँहरूलाई म अर्को कुरो भन्छु, नेपालका नेताहरूका छोरी त जम्मै बाहिर छन्, छोरा जम्मै बाहिर छन्, किनभने अब जन्माउने पनि बाहिर गएर जन्माउँदैछन् बुहारीहरू, नेताका बुहारीहरू पनि यहाँ भुँडी बोक्ने, बाहिर गएर जन्माउने, यहाँ लुट्ने। हेर्नुहोस् मैले आज यो किन भन्दैछु भने मेरो नाति मैले नेपालमा बिएनसी टिचिङ हस्पिटलमा पुस 27 गते, मेरो 2 वर्ष अगाडि जन्मेर अस्ति पुस 27 गते 2 वर्ष भएको, थोपो रगत र नि एक मुठी सास फेरिन्जेलसम्म यही धरतीको लागि लड्छु भनेर लागेको मान्छे। र तपाईँहरूलाई म आज एउटा बाचा गर्छु, तपाईँहरू प्रवेश गर्दै गर्दा तपाईँहरूले एउटा यस्तो लिडर पाउनु भएको छ कि त्यो कोहीसँग पनि डराउँदैन, कोहीसँग पनि। मैले भने नि म अरू नेता जस्तो होइन यो आएको आई गर्ने, अकबर सुनलाई कसी लाउनुपर्छ, ढुङ्गामा लगेर घोटा पहेँले आउँछ, फलाममा लगेर घोटा पहेँले आउँछ, तामामा लगेर घोटा पहेँले आउँछ, दुर्गा प्रसादलाई जहाँ लगेर घोटे पनि केही मुद्दा लाग्नेवाला छैन, केही मुद्दा, किनभने मेरो सबै मुद्दा हेरे, अख्तियार गरेर हेरे क्लिन चिट छ, उहिले चिठी दिएको छ, सम्पत्ति शुद्धिकरणमा गरेर हेरेको छ, उहिले अब चिठी दिएको छ क्लिन चिट, अनि अहिले आएर चाहिँ मुद्दा हाल्न त मिल्दैन होला। अब यता तल जाउँ समातेर ल्याउँ, अब नक्कली केपी ओली के भन्छन् अरे भने दुर्गा प्रसादलाई नक्कली मुद्दा लगाएर भए पनि थुन्नुपर्छ भन्छन् अरे, अनि केपी ओली के भन्छन् भने कुशको राजा भन्छन्, त कुशको राजा थिए भने केपी ओलीलाई स्पष्ट तपाईँहरूले सोधिदिनु होला, यदि कुशको राजा थिए भने त्यही कुशको राजाका मुखबाट बोलेर संसद पुनर्स्थापना भएको होइन ल तपाईँहरू भन्नुहोस् त 63-64 सालमा कहिले हो, त्यही कुशको राजाको मुखबाट के कुशले नै बोलेर संसद पुनर्स्थापना गरेर तिमीहरू सांसद भएका होइनौ, हो कि होइन भन्नुहोस् त। भनेपछि कि त केपी ओली राजा हुनु पर्थ्यो नि त, राजाको वंश सकिएको थियो भने। हामी के चाहन्छौँ भनेदेखि पृथ्वीनारायण शाहको रगत छ नि, वीरेन्द्रको वंश सकियो, ज्ञानेन्द्रको वंश सकियो भने पृथ्वीनारायण शाहको रगत जो छ त्यसलाई राजा मान्छौँ, हो कि होइन भन्नुहोस् त। राजा भनेको त्यो हुन्छ, त्यसले गर्दाखेरि रगत चाहियो नि मान्छेको, ब्लडको नाता हुन्छ नि त, त्यो ऊ हुन्छ नि केपिएलीको रगत जोड्दा लगेर हाल्दा त हुँदैन नि त्यहाँ त हुन्छ। अनि प्रचण्ड कारवाही गर्ने अरे, प्रचण्डलाई म के भन्छु भने पहिला शिविर घोटालाको आफै कारवाही सुरु गर्नुहोस्, शिविर क्यान्टोनमेन्टको होइन,
क्यान्टनमेन्टको म आउँछु अगाडि म आउँछु मलाई लगेर थुना होइन मलाई थुन सक्छौ गोली हान्छौ भने मलाई हान न मैले भनिदिएको छ म यिनीहरूलाई च्यालेन्ज दिएर भन्छु को चाइनाबाट गएको छ को फिलिपिन्सबाट गएको छ को दुबईबाट गएको छ एउटै पैसा मिलाउनको लागि सबै रेकर्ड मसँग छ तपाईँलाई थाहा छ नर्मल एउटा साधारण रेस्टुरेन्ट पनि आज नेताको कब्जामा गएको छ नबोले आउने यहाँ मान्छे बसाइ सरेर हिँडेको छ यी कुरा प्रमाणसहित म ल्याइदिउँला तपाईँहरूलाई त्यसले गर्दाखेरि तपाईँहरू धैर्य गर्नुहोस् त्यसले गर्दाखेरि म सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई अहिले पनि भन्छु अब समय आएको छ म राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गन दाईलाई पनि के भन्छु भने तपाईँ आउनुहोस् एकपल्ट तपाईँको टिम लिएर बसौँ केशरबहादुर विष्टलाई पनि तपाईँ यदि राष्ट्रपति वफादार हुनुहुन्छ भने आउनुहोस् कमल थापा दाईलाई पनि आउनुहोस् म केपी ओलीलाई पनि तपाईँ राष्ट्रपति माया छ भने आउनुहोस् तर तपाईँलाई त पत्याउँदैन त्यहाँ एमालेभित्र पनि राम्रा मान्छे छन् नि प्रताडित भएर बसेका आउनुहोस् तपाईँहरू काङ्ग्रेस काङ्ग्रेसमा पनि राम्रा मान्छे छन् आउनुहोस् शेखर कोइराला दाई शशाङ्क कोइराला दाईहरूलाई म भन्छु आउनुहोस् तपाईँहरू आउनुहोस् राष्ट्र बचाउँ मैले नेतृत्व गरेको छु मैले नेतृत्व गरेको छु यदि तपाईँहरूको नेतृत्व पत्याउँछन् भनेदेखि म छोडिदिन तयार छु म पछि लाग्न तयार छु म मेरो घरमा जान्छु म मलाई केही पिर छैन मेरो आफ्नो ठाउँमा छ म काम गर्छु बस्छु तर मुलुक बचाउँ मुलुक हामीले बचाएन भने नि हाम्रो नेपाली जो यहाँ जन्मेको नेपाली छ नि नेपाली मूल चाहिँ मान्छे चाहे तराईको होस् चाहे मधेस होस् चाहे पहाड होस् म उहाँ हुनुहुन्छ हाम्रो के अरे नरेश सिंहजी मैले अस्ति मधेसमा गएर नरेश शाहजीहरूको गाउँमा भने तपाईँहरू नेपाली हो कि मधेसी हो भने नेपाली हौँ भने हेर्नुहोस् मधेस त्यो मान्छेलाई के शाहहरू यादवहरूलाई के भन्यो भने तिमीहरू त मधेसी हो भनेर छुट्याए पहिला नेपालीलाई मधेसी बनाएर अनि त्यहाँ खाए हो कि नि भन्नुहोस् त दर्जीहरूलाई विश्वकर्माहरूलाई दलित बनाएर त्यहाँ खाए कि दुर्गा विश्वकर्मा लेख्न सक्दिनँ म यदि विश्वकर्मा थिएँ भने म दमाई थिएँ भने दमाई लेख्न सक्दिनँ दलित र दमाईमा कति अन्तर छ भन्नुहोस् त दलित शब्द भनेको कस्तो र दमाई शब्द भनेको त दलितभन्दा माथि होला नि त्यहाँ खेल्दै यिनीहरूले अपराधीहरूले र हेर्नुहोस् जातको नाममा धर्मको नाममा भूगोलको नाममा हरेक ठाउँमा खेलेर यी अपराधीहरूले देश सिद्ध्याए र तपाईँले के बुझ्नुहोस् भने जति लुट्नु छ लुटेर यिनीहरू अहिले भाग्ने स्थितिमा पुगेका छन् तपाईँहरूले फागुन एक गतेमा सबैजना आएर मलाई साथ दिनुभयो भने यिनीहरूले नि चैत देख्न पाउँदैन चैत देख्न पाउँदैनन् चैत देख्न पाउँदैन र राजालाई पनि म के भन्छु भने महाराज धीराज सरकारलाई अब तपाईँले बेला भएन अझै बेला भएको छैन भनेर सरकार तपाईँ बस्नुभयो भने अब नागरिक हुँदैनन् तपाईँको बेला आउने बेलासम्ममा लगभग 20-30 लाख मान्छे होलान् सबै मान्छे गइसकेका हुन्छन् सबै घरबार बिन उद्या राजमार्गमा आएर बस्ने हुन्छ घर जग्गा जमिन त सबै मारवाडीको कब्जामा जान्छ किनभने 80% नेपालीको घर जग्गा जमिन लघुवित्त सहकारी ब्याङ्कको नाममा छ फाइनेन्सको नाममा ब्याङ्क फाइनेन्स र लघुवित्त सहकारी सबै मारवाडीको कब्जामा छ हो कि भन्नुहोस् त त्यसले गर्दाखेरि पैसा पनि फेरि नेपालीको निक्षेप पनि त्यहीँ छ जग्गा जमिन पनि उनीहरूकै हातमा छ व्यापार व्यवसाय पनि उनीहरूकै हातमा छ कुरो बुझ्नुभयो त्यसले गर्दाखेरि मैले चाम्चुने कुरो उठाएको छैन त्यसले गर्दाखेरि यो व्यवस्था हामीले परिवर्तन गर्न सकेनौँ भने यो व्यवस्था हामीले परिवर्तन गर्न सकेनौँ भने तपाईँ हामीले अब यो मुलुकमा बस् नबस्दा हुन्छ त्यो भन्दै आज यो अचार यहाँ हेर्नुहोस् अब हाम्रा चेलीबेटीहरू अचार बेच्नेमा पुग्यो यहाँ अचार खाने मान्छे सबै बाहिर अब बुढाबुढीले खानु हुँदैन हेर्नुहोस् है युवाले हो खाने युवा जति बाहिर पठाएर उही केपीले ल्याएको रेल जस्तो भएन युवा जति बाहिर पठाएर कुस्मामा के स्टेसन बनाउने यहाँ काठमाडौँ मुनिबाट छिरेको एकैचोटि कलकत्ता निस्किन्छ भनेर गफ दिएर नि बनाइदिए अब लगेर बुर्ज खलिफा अनि संसारलाई मैले विकास गरेको थियो भनेर नि के अरे समृद्ध नेपाल सुखी नेपाली अरे भए समृद्ध नेपाल भइगयो नेपाली जति बाहिर गएर सुखी भइगयो दलित र नेपाल दुखी नेपाली बनाइदिए त्यसले गर्दाखेरि हामी पहिलाको ठाउँमा फर्किनुपर्छ त्यसले गर्दाखेरि
यो अभियानलाई साथ दिनुहुन म तपाईहरुलाई अनुरोध गर्छु र आज प्रवेश गर्ने साथीहरुलाई के भन्छु भने तपाईहरुले पाउनु भएको लिडर छ नि दुर्गा प्रसाई मैले अघि भनि नि अकबर सुन्नु तपाईहरुले त्यो नपत्याउनु होला काई पनि केही पनि दोष लाग्दैन त्यो भन्दै बिदा लिन चाहन्छु नमस्ते।